हेर्नु त आज हाम्रो टपिक छ रियल वेज एन्ड रियल वेज इन्डेक्स। रियल वेज इन्डेक्स। अब रियल वेज र रियल वेज इन्डेक्समा सबभन्दा पहिला म तपाईँहरूलाई पर्चेजिङ पावर अफ मनीको बारेमा हामी डिस्क्राइब गर्छौँ। पर्चेजिङ पावर अफ मनीको बारेमा डिस्क्राइब गर्छौँ। यो पर्चेजिङ पावर अफ मनी को सबभन्दा पहिला एक्जाम्पलबाट हामी सुरु गर्छौँ। एक्जाम्पलमा हेर्नुहोस् त, बेसमा कुनै कमोडिटीको एउटा बेसमा प्राइस रुपिज 50 रुपिज थियो अथवा 100 रुपियाँ पर केजी थियो, 100 रुपिज पर केजी थियो। अहिले आएर त्यसको प्राइस भइसक्यो, टोटल प्राइस 200 रुपियाँ पर केजी भइसक्यो। अब भन्नुहोस् त, यस्तो बेलामा एकचोटि फेरि म रिपिट गर्छु यो क्वेसनलाई। पहिला 1 केजी हामीले 1 केजी किन्दा 100 रुपियाँ पर्थ्यो। अब 100 रुपियाँमा कति केजी पाउँछौँ? 200 प्राइस भइसक्यो भने अब 100 रुपियाँमा कति केजी पाउँछु भन्नुहोस् त? त्यही 100 को नोटले 1 केजी पर्चेज गरेर ल्याएको थियो बेस इयरमा। अहिले 100 रुपियाँमा कति केजी ल्याउँछौँ त किनेर? आधी केजी मात्र आउँछ, आधी केजी मात्र पाउँछु, किनभने 200 रुपियाँ केजी भइसक्यो। अर्थात् त्यो मनीको त्यो 100 रुपियाँको पर्चेजिङ पावर त हाफ भइसक्यो नि, पर्चेजिङ पावर त हाफ भयो। त यहाँ यो सिचुएसनमा हामीले के भन्न सक्छौँ, यसरी प्राइस चाहिँ कुनै कमोडिटीको प्राइस डबल भइसकेको छ भने पर्चेजिङ पावर अफ मनी यहाँनिर हियर पर्चेजिङ पावर अफ मनी इक्वल्स टु कति त डबल 2 होइन, हाफ, सरी हाफ। पर्चेजिङ पावर अफ मनी त हाफ भइसक्यो यो सिचुएसनमा। अब पर्चेजिङ पावर अफ मनी र प्राइस इन्डेक्स, यस्तो केसमा प्राइस इन्डेक्स क्यालकुलेसन गर्यो भने टोटल प्राइस बेस इयरको, यो टोटल प्राइस करेन्ट इयरको। अब यसको प्राइस इन्डेक्स क्यालकुलेसन गर्नुपर्दा कति हुन्छ? प्राइस इन्डेक्स यदि क्यालकुलेट गर्यो भने, प्राइस इन्डेक्स यहाँबाट लेख्छु म, प्राइस इन्डेक्स क्यालकुलेसन गर्दा प्राइस इन्डेक्स इक्वल्स टु सम अफ P1 अपॉन P0 इन्टु 100। कति हुन्छ प्राइस इन्डेक्स? 200 अपॉन 100 इन्टु 100, 200 हुन्छ प्राइस इन्डेक्स। अर्थात् यसको रेसिप्रोकल गरेर 100 ले मल्टिप्लाई गरियो भने के आउँछ? रियल वेज आउँछ भन्ने कुरो देख्यौँ। के सरी, रियल वेज हुन्छ, प्राइस इन्डेक्स आउँछ। प्राइस इन्डेक्स भनेको के भयो त? पर्चेजिङ पावर अफ मनी भनेको द्याट इज पर्चेजिङ पावर अफ मनी भनेको के भयो त? प्राइस इन्डेक्सको रेसिप्रोकल, प्राइस इन्डेक्सको रेसिप्रोकल इन्टु 100 गरेपछि यो 2बाट 1/2 कसरी आयो? 200बाट त 1/200 इन्टु 100 गरेपछि आयो नि त यो। त यो रिलेसनसिप देखियो। पर्चेजिङ, यसको मिनिङ भयो जति धेरै प्राइस बढ्छ पर्चेजिङ पावर उति धेरै कम हुँदै जान्छ। यहाँ प्राइस डबल भयो, पर्चेजिङ पावर हाफ भयो। त यो रिलेसनसिप पर्चेजिङ पावर अफ मनी र प्राइस इन्डेक्स इज रेसिप्रोकल टु इच अदर हुन्छ भन्ने कुरो जान्यौँ। यो नयाँ कुरा एउटा, ठिक छ। ल त्यसपछि अब नोट गरिसक्यौँ हामीले। ल अब हामी पोइन्टमा आउँ, रियल वेज भनेको के हो त? अब रियल वेज मेट्दिउँ यो। अब हेरौँ यो सपोज गरौँ यस्तै स्थिति छ, सबैको प्राइस के भइसकेको छ? डबल भइसकेको छ, प्राइस इन्डेक्स नम्बर डबल भइसकेको छ। अब यस्तो बेलामा स्यालेरीको कुरा गरौँ, स्यालेरी अथवा वेजेज, कसैको वेजेज यस्तो अवस्थामा 20,000 रुपियाँ स्यालेरी छ। अब कति चाहिन्छ भन्नु त? करेन्ट इयरमा कति स्यालेरी चाहिन्छ? यो बेस इयरको भयो, करेन्टमा कति स्यालेरी चाहिन्छ? करेन्ट इयरमा कति स्यालेरी चाहिन्छ? सबैको प्राइस डबल भइसक्यो,
यो के छ 100 रुपियाँ पर्ने कमोडिटी 200 मा पाउन थालियो। त्यसपछि 2000 ले जति हामीले पर्चेज गरेका थियौँ त्यसको लागि अब सेम त्यही कमोडिटी पर्चेज गर्नलाई कति चाहिन्छ भन्नुस् त? 4000 रुपियाँ 40000 त चाहिन्छ। अर्थात् 20000 मा जुन कमोडिटी जुन सर्भिसेज युटिलाइज गर्ने गरेका थियौँ अहिले आएर हामीले सेम त्यही सर्भिसेज सेम त्यही कमोडिटी पर्चेज गर्नको लागि कति चाहिन्छ अब 40000 चाहिन्छ। भनेपछि अहिलेको 40000 भनेको जुन अहिलेको 40000 छ नि अहिलेको 40000 भनेको बेस इयरको 20000 हो कि नै? त अहिले 40000 को रियल वेज भयो 20000। 40000 अहिलेको 40000 भनेको बेस इयरको 20000 हो। सो अहिलेको 40000 भनेको बेस इयरको 20000 हो भन्न सकिन्छ। बुझ्यौ त सबैजनाले? रियल वेज भनेको वेजेज एट बेस इयर करस्पोन्डिङ टु करेन्ट वेज। करेन्ट वेजको करस्पोन्डिङ भ्यालु नै रियल वेज हुन्छ हेरौँ, हो कि नै? त यो भयो रियल वेज। त रियल वेज भनेको अब के भयो त भन्दाखेरि रियल वेज भनेको म यहाँ फेरि मेट्छु। यो रिलेसनसिप एउटा नयाँ कुरा जान्यौँ। त रियल वेज भनेको वेज एट अथवा सैलरी एट बेस इयर corresponding to the current wage, current wages। ल अब रियल वेजलाई डिफ्ल्याटेड भ्यालु पनि भनिन्छ। के भनिन्छ? डिफ्ल्याटेड भ्यालु पनि भन्ने गरिन्छ। रियल वेजलाई डिफ्ल्याटेड भ्यालु पनि भनिन्छ। अब भन्नुको अर्थ यसको पर्चेजिङ पावर अफ मनी हाफ, अर्थात् रियल वेजलाई यदि पर्चेजिङ पावर अफ मनीले डिभाइड मल्टिप्लाई गर्छौँ भने हाम्रो रियल वेज आउँछ 20000 आउँछ, हो कि नै? 40000 लाई 1/2 ले मल्टिप्लाई गर्दा 20000 आउँछ नि। यसको मिनिङ भयो रियल वेजको फर्मुला यसरी बनाउन सक्छौँ। त्यसो भए रियल वेज भनेको करेन्ट वेजेज इन्टु पर्चेजिङ पावर अफ मनी है त। करेन्ट वेजेज इन्टु पर्चेजिङ पावर अफ मनी भनेर हामीले रियल वेजको फर्मुला लेख्न सक्छौँ। ल द्याट इज ल हेरौँ त, द्याट इज रियल वेज भनेको कति भयो त? करेन्ट वेज अपन पर्चेजिङ पावर अफ मनी भनेको 1 बाई प्राइस इन्डेक्स, त करेन्ट प्राइस इन्डेक्स इन्टु 100। ल यो भयो रियल वेज। ठिक छ। अब रियल वेज इन्डेक्स क्यालकुलेसन गर्नु पर्यो भने रियल वेज इन्डेक्सले के गर्छ? रियल टर्ममा कतिको रिलेटिभ चेन्ज भएको छ प्राइसमा, इन्क्रिज और डिक्रिज, सो त्यसको क्यालकुलेसन गर्छ। अब रियल वेज इन्डेक्सको फर्मुला लेख्दा रियल वेज इन्डेक्स भनेको करेन्ट रियल वेज अपन बेस रियल वेज इन्टु 100। करेन्ट रियल वेज अपन बेस रियल वेज इन्टु 100। ल अब एउटा कुरा भन्नुपर्ने भयो, स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्नलाई टु मेन्टेन the same level of standard of living, to maintain the same level of standard of living, सेम लेभल दुईटा बेस इयर र करेन्ट इयर दुईटै इयरमा हामीले सेम स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गरिदिनु छ। त्यसो भए यस्तो केसमा हामीलाई रियल वेज सेम हुनुपर्छ कि स्यालेरी सेम हुनुपर्छ भन्न सक्नुहुन्छ तपाईहरुले? रियल वेज सेम हुन्छ कि हुनुपर्छ कि स्यालेरी सेम हुनुपर्छ? दुईटा डिफरेन्ट इयरमा प्राइस बढिसकेको हुन्छ, प्राइस इन्डेक्स बढिसकेको हुन्छ। यस्तो अवस्थामा
स्ट्यान्डर्ड अफ लिभिङ सेम मेन्टेन गर्नु छ। स्ट्यान्डर्ड अफ लिभिङ सेम मेन्टेन भन्नुको अर्थ जुन जुन कमोडिटी, जुन जुन सर्भिसेस युटिलाइज बेस इयरमा हामीले गर्न गरेका थियौँ, सेम त्यही कमोडिटी र सर्भिसेस युटिलाइज गर्न गइरहेका छौँ। अब करेन्ट इयरमा यस्तो अवस्थामा हामीलाई के छ, रियल वेज सेम हुनुपर्छ कि स्यालेरी सेम हुनुपर्छ? रियल वेज सेम हुनुपर्छ। सो रियल वेज अफ current year equals to real wage of base year। यो सधैँ सम्झिनु होला, राइटली कम्पनसेटको लागि रियल वेज चाहिँ इक्वल हुनुपर्छ। सहीमा इन स्यालेरी बढेको छ कि छैन, त यसको लागि रियल वेज इन्डेक्स क्याल्कुलेसन गरेर थाहा पाउन सकिन्छ कि वास्तवमा स्यालेरी बढेको हो कि घटेको हो। स्यालेरी मात्र मनी वेज बढेर स्यालेरी बढेको मानिँदैन, किनभने मनी बढ्दा त महँगी पनि बढ्छ, प्राइस पनि बढ्दो रहेछ। त प्राइसको रेस्पेक्टमा हाम्रो स्यालेरी बढेको छ या छैन भन्ने हेर्न सकिन्छ। यो भयो रियल वेज इन्डेक्स। बुझ्यौँ त? यति थ्योरी हामीले पढ्न बाँकी थियो। सबैजनाले बुझ्यौँ? ल, अब हामी क्वेसन नम्बर 28 को अब सल्भ गर्न सक्छौँ। 28 को सल्भ गरेको छैन होला। ल, सुरु गरौँ क्वेसन नम्बर 28। मेरिदिउँ? थ्योरी कम्प्लिट भयो इन्डेक्स नम्बरको? यस। हो र? यो एक्सर्साइज 28 नम्बरको क्वेसन गरेको छैनौँ हामीले? 28 भन्छु, क्वेसन नम्बर छैन? ए ल, अब पढौँ त्यसो भए। कस्ट अफ लिभिङ इन्डेक्स मात्र गरेको होइन र? अनि त्यसपछि सिधै कस्ट अफ लिभिङको यताको क्याल्कुलेसन गऱ्यौँ, बिचको। त्यसपछि बिचमा तपाईँहरूले कुन गर्नुभयो होला त भन्दाखेरि यताको 22 देखि 22, 23 होइन, 24, 25 चाहिँ गर्नुभएको होला है, अनि 26, 27 सम्म गर्नुभयो होला। ल, अब यो सकाइदिउँ बरु, यो बेसिसमा जुन जुन क्वेसन छ नि त्यो सकाइदिउँ, त्यसपछि हामी त्यो उताको पढौँला। ल, एक दुईवटा क्वेसन यसको सल्युसन गरौँ यसको बेसमा, त्यसपछि हामीले त्यो टेस्ट अफ कन्सिस्टेन्सी अफ इन्डेक्स नम्बर पढ्छौँ। ल, क्वेसन नम्बर 28 को हेर्नुहोस्। क्वेसन नम्बर 28। क्वेसन नम्बर 28 मा के भनेको छ, सुरु गरौँ त। इम्पोर्टेन्ट क्वेसन छ यो। 28 मा एन इन्क्वायरी इन द बजेट अफ मिडल क्लास फ्यामिली इन द काठमाडौँ गेभ द इन्फर्मेसन। यो दिएको छ, इन्फर्मेसन दिएको छ। सो यो इन्फर्मेसनमा हेरौँ के छ। यहाँ क्याल्कुलेसन सल्युसन गरौँ तब। सल्युसनमा एक्सपेन्सेज अन, त्यो पनि पर्सेन्टेज एक्सपेन्सेज अन, पर्सेन्टेज एक्सपेन्सेज दिएको छ, पर्सेन्टेज एक्सपेन्सेज दिएको छ। ल, पर्सेन्टेज एक्सपेन्सेज यो त डब्लु भयो, पर्सेन्टेज एक्सपेन्सेज डब्लु। अनि यहाँ फुडको पर्सेन्टेज एक्सपेन्सेज 50, रेन्ट 15, रेन्ट 15, क्लथिङ 5, फ्युल 10, मिसलेनियस 20। ल, यसरी दिएको छ। अब एक्सपेन्सेस पछि अर्को छ हाम्रो प्राइस इन 2054 को प्राइस इन
2054 प्राइस दिएको छ P0, त्यसपछि इन 2055 करेन्ट प्राइस दिएको छ P0 छ 150, 180, 50, 70, 100, 150, 20, 40, 60, 120. अब हामीले यसबाट के सोधेको छ, व्हाट चेन्ज इन कस्ट अफ लिभिङ फिगर। त कस्ट अफ लिभिङ इन्डेक्स नम्बर क्याल्कुलेसन गर्नु छ, यो त सबैजनालाई थाहा छ, P इक्वल्स टु समेसन P1 P0 इन्टु 100, अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ, यहाँ PW क्याल्कुलेसन गर्नुहुन्छ, यहाँ टोटल PW क्याल्कुलेसन गर्नुहोस् र यो टोटल W पनि भन्नु पर्यो। ल क्याल्कुलेसन गरेर मलाई भन्नुहोस् त कति कति आयो टोटल PW P1 अपन यसको P1 अपन P0। ल यो क्याल्कुलेसन गर्नुहोस् र एकछिन त्यसपछि मलाई भन्नु होला। भन्नुहोस् ल, यसको कति 120, 140, 150, 200, 200, and total W is 100, 100, PW 6000, 2100, 750, 2000, and total 14850। ओके, यहाँसम्म भयो। अब हामीले के गर्छौँ त, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, यो कहिलेको कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हो 2055 को। यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बर कहिलेको हो त 2055 को कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हो कि नै। त अब कस्ट अफ लिभिङ इन्डेक्स नम्बर क्याल्कुलेसन गर्न सक्छौँ। ल अब हामीले क्याल्कुलेसन गर्न सक्छौँ कस्ट अफ लिभिङ इन्डेक्स। नाउ कस्ट अफ लिभिङ इन्डेक्स क्याल्कुलेसन गर्न सक्छौँ। सम अफ PW अपन टोटल W, सम अफ PW इज 14850 अपन 100, कति आयो त 148.50। यो एउटा आन्सर भयो कस्ट अफ लिभिङ इन्डेक्स नम्बर। अब इन्टरप्रिटेसन, हेन्स यहाँनिर के सोधेको छ, वाट चेन्ज इन द कस्ट अफ लिभिङ फिगर, त कति कति पर्सेन्ट चेन्ज भयो त 148.50 मिन्स 48.50% increase in the cost of living figure of 2055 has taken places as compared to 2054 हुनुपर्ने। एकचोटि बुकको क्वेसन पनि एकचोटि करेक्सन गर्नुहोस् त, 2054 हुनुपर्छ, यहाँ 2054 हुनुपर्छ, हेर्नुभयो सबैजनाले 2054 हुनुपर्छ। 2005 लेखा छ नि, त्यहाँ 2055 एज टेकन प्लेस एज कम्पेयर टु 2005 लेखेको छ, त्यहाँ 54 हुनुपर्छ। 54 भयो, यहाँसम्म भयो है।
एक ठाउँ अझै करेक्सन छ 2005 त्यसको तल छ इफ एन इम्प्लोइ स्यालेरी वाज 4000 पर मन्थ है त्यसपछि यहाँ 2004 यहाँ छ नि कोही यहाँ करेक्सन गर्नुहोस् त 4000 पर मन्थ इन 2000 यहाँ कति हुन्छ 54 हुनुपर्छ यो 55 ठिक छ यो यहाँनिर 4000 पर मन्थ पछि जुन जुन छ नि यहाँ 28 मा 2004 को ठाउँमा 2054 हुनुपर्छ ल लेख्नुभयो ल अब यो हामीसँग इन्डेक्स नम्बर कति छ 148.50 त इन्डेक्स नम्बर 148.50 द्याट मिन्स कति पर्सेन्ट बढी भयो त 100 भन्दा 48.50 त जति बढी छ त्यति पर्सेन्टले इन्क्रिमेन्ट हुन्छ 100 मानौ 90 आएको भए 10%ले डिक्रिज भनेर हामीले लेख्थ्यौँ त 100 भन्दा जति माथि छ त्यति पर्सेन्टले इन्क्रिज भयो भनेर लेख्दियौँ यति पर्सेन्टले इन्क्रिज भयो कस्ट अफ लिभिङ फिगरमा भनेर लेख्दियौँ कहिले त 2055 मा के को तुलनामा त 54 को तुलनामा भनेर हामीले लेख्न सक्छौँ ल अब यसपछि ओके अझै छ यसमा अल्सो अब मोरओभर अब अझै चाहिँ यसमा क्वेसन थप यो क्वेसन त तपाईँहरूलाई पहिलादेखि अलरेडी थाहा थियो यो क्वेसन त तपाईँको क्वेसन नम्बर 25 मा पनि सेम त्यही क्वेसन छ 24 मा पनि छ 23 मा पनि सेम यहाँसम्मको जुन कन्क्लुजन लेख्यौँ त्यहाँसम्म त सुरुमै हामीले क्याल्कुलेसन गरेको होला तपाईँहरूले यदि गरेको छ भने यही तरिकाले क्याल्कुलेसन गर्नु होला अब सेकेन्ड पार्ट जुन छ नि यो नयाँ हो तपाईँहरूको लागि अब हेर्नुहोस् इफ एन इम्प्लोइ स्यालेरी वाज 4000 पर मन्थ इन 2054 इन 2054 रहेको छ इन 2055 2054 मा इम्प्लोइ स्यालेरी वाज स्यालेरी रुपीज 4000 पर मन्थ र यसमा चाहिँ कति रुपीज 5000 पर मन्थ छ अहिले है 2055 मा त्यसपछि इज द इन्क्रिज इन स्यालेरी इज एडिक्वेट टु जस्टिफाई द इन्क्रिज इन कस्ट अफ लिभिङ फिगर यसको लागि यो जुन 1000 रुपियाँ थपिएको छ 4000 पहिला थियो अहिले 1000 जुन 5000 पुगेको छ यो चाहिँ सफिसियन्ट छ त भनेपछि यो सही यो 5000 ले राइटली कम्पन्सेट गर्न सक्छ त अथवा स्ट्यान्डर्ड अफ लिभिङ से मेन्टेन गर्न सक्छ त सफिसियन्ट छ यो 5000 त्यो क्वेसन सोधेको यदि छैन भने कति थप्नु पर्ला भनेर सोधिएको छ पहिला छ कि छैन त्यसको लागि डिसिजन गर्नको लागि यहाँ 5000 लाई अहिले क्रस गरिदिउँ 5000 को ठाउँमा अहिले 5000 को ठाउँमा यक्स सपोज गरिदिउँ अहिले यसलाई क्रस गरेर यहाँ यक्स सपोज गरिदिउँ यक्स 5000 भन्दा कम यक्स आयो भने के बुझ्ने सफिसियन्ट छ मोर बरु बढी नै छ 5000 भन्दा बढी यक्सको भ्यालु आयो भने 5000 पुग्दैन भनेर लेखिदिन्छौँ सफिसियन्ट छैन भनेर लेखिदिन्छौँ ल प्राइस इन्डेक्स अब 54 को प्राइस इन्डेक्स यो त बेस हो बेस इयर हो सो इसको प्राइस इन्डेक्स भयो 100 र यसको प्राइस इन्डेक्स नम्बर 148.50 148.50 भयो ल अब त्यसपछि अब हेर्नु हामीलाई कम्पन्सेट गर्नको लागि राइटली कम्पन्सेटको लागि राइटली कम्पन्सेट भनेको 2054 मा जुन लेभलको स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्दै थियौँ सेम त्यही 2055 मेन्टेन गर्नलाई राइटली कम्पन्सेटेड भनिन्छ टु बी राइटली कम्पन्सेसन अथवा कम्पन्सेसन रियल वेज अफ 2054 रियल वेज अफ 2055 यो दुईटै चाहिँ इक्वल हुनुपर्छ इक्वल हुनुपर्छ द्याट रियल वेज अफ 54 कति रियल वेज भनेको हामीलाई थाहा छ स्यालेरी अफ 2054 अपन प्राइस इन्डेक्स अफ 2054 into 100 अनि यो
salary of salary of 2055 upon price index of 2055 into 100 ल अब यो क्यान्सल गरिदिउँ यसको यो क्यान्सल भयो 100 100 त क्यान्सल ल अब भ्यालु सब्स्टिट्युट गरौँ भ्यालु सब्स्टिट्युट गर्दा salary of 2054 कति छ 4000 price index 100 100 बेस इयरको त भयो इक्वल्स टु salary 2055 को यक्स र यसको 148.50 ल यो क्यान्सल गरौँ तब भयो अनि कति हुन्छ यसको भ्यालु द्याट इज यक्स इक्वल्स टु 40 इन्टु 148.50 मल्टिप्लाई गर्नुहोस् 5940 भनेपछि 5940 यसको मिनिङ के भयो भन्दाखेरि रिक्वायर स्यालेरी कति छ रिक्वायर स्यालेरी कति रिक्वायर छ देयरफोर रिक्वायर स्यालेरी in 2055 equals to rupees 5940 required salary in 2054 is 5940 अब 5940 छ यसमा चाहिँ क्वेसन सोधेको चाहिँ इज द इन्क्रिज इन स्यालेरी जुन अघि 5000 रुपियाँ इन्क्रिज भएको थियो 5000सम्म पुगेको थियो 4000 देखि 5000 त्यो इन्क्रिज छ त इज द इन्क्रिज इन द increase in salary increase in salary equals to 5000 is not adequate लेखिदिउँ है त जुन ल्याङ्ग्वेजमा क्वेसन सोधेको छ नि आन्सर पनि सेम त्यही ल्याङ्ग्वेजमा हामीले रिप्लाई गर्न गइरहेछौँ not adequate to justify the increase in cost of living है त इफ नट व्हाट इज द एडिसनल स्यालेरी रिक्वायर्ड द एडिसनल स्यालेरी कति 5000 त उसले स्यालेरी बढाएकै छ 5000 बढेर 5000 भएकै छ अझै कति थप कति चाहिन्छ त अझै कति थप स्यालेरी चाहिन्छ हो त देयरफोर एडिसनल स्यालेरी required equals to rupees 5940 minus 5000 rupees 940 यो भयो एडिसनल स्यालेरी रिक्वायर्ड बुझ्यो हैन त यसरी हामीले आन्सर गर्न सक्छौं इम्पोर्टेन्ट क्वेशन छ त अब यो 28 को हामीले आन्सर गर्यौं नि यो 28 को जस्तै क्वेशन नम्बर अब हेर्नुस् त 29 को अहिले सल्युसन गर्छौं क्लासमा यो 30 नम्बरको په हेर्नुस् त 30 को पनि तपाईले यो तपाईले हेरिराख्नु भएको छ सबैजनाले क्वेशन नम्बर 30 मैले शेयर गरेको हेर्नुस् त देखिन्छ अक्षरहरु देखिन्छ क्लियर हेर्नु त इन अ क्याल्कुलेटिङ अ कस्ट अफ लिभिङ फिगर इंडेक्स नंबर दिए यो वेट दिएको छ डब्लु फूड को वेट क्लथिङ को वेट रेन्ट को वेट फ्यूल एन्ड लाइट को वेट सबैको वेट डब्लु अवेलेबल छ त्यसपछि यो के हो पर्सेन्टेज इन्क्रिज इन प्राइस दिएको छ यो सबै
यसबाट प्राइस रिलेटिभ क्याल्कुलेसन गर्न सक्नुहुन्छ। डब्लु आइसक्यो भने क्यापिटल पी कति हुन्छ 32 कसको छ फुडको त पी कति हुन्छ प्राइस रिलेटिभ भन्नुहोस् त प्राइस रिलेटिभ भन्नुहोस् त यसको 132 थाहा छ यस्तो हामीले यो यसमा पनि त सल्युसन गरेका थियौँ 27 मा पनि 132 हुन्छ नि मानौ 10% ले इन्क्रिमेन्ट भएको छ भने प्राइस रिलेटिभ क्यापिटल पी 110 यहाँ 32% ले बढेको छ 132 154 147 178 158 यसरी चाहिँ हामीले पी को कलम गर्छौँ। यो यहाँ टेबल दिएको छैन एउटा डब्लु को कलम गर्ने त्यसपछि पी को कलम त्यसपछि पी इन्टु डब्लु गरेर यसै गरी कस्ट अफ लिभिङ क्याल्कुलेसन गर्नु होला। त्यसपछि कस्ट अफ लिभिङ आइसकेपछि त्यसपछि यहाँ अर्निङ पनि दिएको छ बेस इयरको र अब करेन्ट इयरको अर्निङ कति हुन्छ कस्ट अफ लिभिङ सेम के अरे स्ट्यान्डर्ड लिभिङ सेम छ सेम यही यसै तरिकाले क्याल्कुलेट गर्न सक्नुहुन्छ। सकिन्छ क्याल्कुलेसन गर्न क्वेसन नम्बर 30 र 31 तपाईले सेम यही तरिकाले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अब 29 को एउटा सल्युसन गरौँ क्वेसन नम्बर 29 सुरु गरौँ। क्वेसन नम्बर 29 क्वेसन नम्बर 29 मा इन्फर्मेसन पहिला टेबुलेसन गरौँ। द गिभन इन्फर्मेसन्स आर टेबुलेटेड सल्युसन ल हेरौँ त सल्युसनमा के छ इन 1990 in 1990 low price people rice was selling at price low price people like कति रेट ले राइस दिएको छ राइस was selling at rate average price rupees 100 per 20 kg per 20 kg okay per कति छ यो 20 kg per 20 kg यसै गरी अर्को छ राइस देन क्लथ rupees 50 per meter house rent rupees 200 per room other items rupees 100 per unit 100 per unit ल यो कहिलेको प्राइस हो त यो हाम्रो दिएको छ 1990 को अब बाई 1992 अब इन 1992 कस्ट अफ रोज भनेको इन्क्रिज भयो प्राइस त राइसको प्राइस कति इन्क्रिज भयो 40 रुपैयाँ यसमा इन्क्रिज भयो त अब कति भयो प्राइस यसको 140 पर 20 kg हाउस रेन्ट यहाँ चाहिँ हाउस रेन्ट चाहिँ 50 थपियो भनेपछि अब कति भयो 250 पर रूम हाउस रेन्ट पछि अदर आइटम्स डबल त्यो डबल भइसक्यो भनेपछि कति भयो 200 पर युनिट डबल प्राइस इन्डेक्स फर द इयर प्राइस इन्डेक्स पनि दिएको छ गिवन क्वेसनमा दिएको छ गिवन प्राइस इन्डेक्स फर 1992 with 1990 बेस कति त 200 ल यो क्वेसनमा दिएको छ हामीलाई के सोधेको छ हाउ मच क्लथ रोज इन प्राइस ड्युरिङ 1992 त लेट आरएस
X be the price of cloth rose in 1992 रोज भयो है त बढ्यो त 100 रुपियाँ बढ्यो यसमा त क्लथ पहिला थियो 50 अब कति भयो 50 50 प्लस एक्स पर मिटर ल अब प्राइस रिलेटिभ क्याल्कुलेसन गरौँ यो भयो बेस प्राइस यो भयो करेन्ट प्राइस पी भनेको P1 अपन P0 इन्टु 100 ल क्याल्कुलेट गरौँ त P1 अपन P0 इन्टु 100 त P1 अपन P0 इन्टु 100 यसको टोटल प्राइस मलाई टोटल प्राइस क्याल्कुलेसन गरेर भन्नुहोस् त तपाईहरुले क्याल्कुलेट गर्नुहोस् त टोटल प्राइस कति हुन्छ अनि मलाई भन्नु होला ल कति 140 त्यसपछि हो 140 त्यसपछि हो 100 प्लस 2x हुन्छ 100 प्लस 2x हुन्छ हो किनभने यो डिभाइड यो इन्टु 100 त्यसपछि हो 125 अनि यो 200 अनि यसको टोटल गर्दा 565 प्लस 2x भयो अब प्राइस इन्डेक्स नम्बर त हामीसँग छ यहाँ P01 यहाँ त प्राइस इन्डेक्स नम्बर त अलरेडी हामीसँग एभाइलेबल छ यो 200 प्राइस इन्डेक्स दिएको छ क्वेसनमै तब यो हिसाबले प्राइस इन्डेक्सको फर्मुला प्रयोग गरौँ त प्राइस इन्डेक्सको फर्मुला के छ P01 इक्वल्स टु सम अफ P अपॉन n यो कुन फर्मुला प्रयोग गर्यौं सिम्पल AMF प्राइस रिलेटिभ फर्मुला प्रयोग गर्यौं और सिम्पल AMF प्राइस रिलेटिभ फर्मुला प्रयोग गर्यौं अनि P01 को भ्यालु कति छ 200 टोटल प्राइस रिलेटिभ 565 प्लस 2x अपॉन n कतिवटा छ अब्जर्भेसन कतिवटा छ अब्जर्भेसन कुन कुन लेखेको थियो राइस भयो अर्को चारवटा ल अब यसबाट सिम्प्लिफाई गर्दा यो 800 565 प्लस 2x अनि अब x को भ्यालु कति हुन्छ ल x इक्वल्स टु 117.5 यो भयो आन्सर भनेपछि के को प्राइसमा इन्क्रिज भयो रे हाउ मच क्लोथ को प्राइसमा कति 117.5 रुपीज को इन्क्रिमेन्ट भयो हैन the cloth rose in price during the period of 1992 is rupees 117.5 ल भयो है त यसरी हामीले यो पनि कम्प्लिट गर्न सक्छौं